राजा परीक्षितले प्रश्न गर्नुभएको थियो, प्रभु सात दिनमा मृत्युवरण गर्नु छ भने के गर्नुपर्छ, मुक्ति पाउनको लागि के गर्नुपर्छ, भगवानको चरणको आश्रय पाउनको लागि के गर्नुपर्छ? किनभने नीतिमा अनेक कुराहरू सुनिएका छन् प्रभु। साधु सन्तहरूले भाव दिनुहुन्छ, नीतिमा अनेक अनेक कुराहरू सुनिएका छन्। यदि भगवानको कथा सुनेन भने, भगवानको भक्ति गरेन भने, भगवानमा मन लगाएन भने, भगवानसँग प्रीति भएन भने यो शरीरको पनि केही गति रहेनछ, यो शरीर पनि केही कामको होइन भनेर हामीले सुनेका छौँ। त्यही भएर अब मलाई मुक्ति पाउनु छ, मोक्ष पाउनु छ, मैले कस्ता कस्ता अपराधहरू गरेँ होला, ती सबैबाट छुटकारा पाएर भगवानको श्रीचरणमा बास पाउनु छ, त्यसको लागि के गर्नुपर्छ भनेर सोद्धा यहाँ श्री राजा परीक्षितको प्रश्न सुनेर श्री सुखदेव स्वामीले भन्नुभएको छ, बर्याने सते प्रश्न कृतो लोकहितं नृपः आत्मभित सम्मतः पुंसां श्रोतव्यादिशुया परः। राजन बर्याने सते प्रश्न, राजन तिमीले गरेको प्रश्न यति सुन्दर र यति आनन्दित प्रश्न तिमीले गरेका छौ, यो तिमीले आफ्नो लागि मात्र गरेनौ, यो प्रश्न तिम्रो लागि व्यक्तिगत प्रश्न होइन, कृतो लोकहितम नृप, यो प्रश्नले लोकहित गरेको छ, पुरै लोकलाई नै यो प्रश्नले राम्रो गरेको छ। यो लोकहितको प्रश्नमा सुनेर, यो लोकहितको प्रश्न सुनेर मेरो मन आनन्दित भयो। हेर अहिले समय हामी समय व्यतीत गरिरहेका छौँ राजन, समय हाम्रो त्यत्तिकै निक्लिरहेको छ, भगवानको भजन कीर्तन गर्नमा मन लाग्दैन, अरू अरू कुरामा मन लाग्छ, सांसारिक कुरामा हामी फँसिरहेका छौँ, घुमिरहेका छौँ, सुतेर खाएर घुमेर समय बिताइरहेका छौँ। निन्द्रया रियते नक्तम व्यवाये नचवावयः दिवाचार्थे हया राजन् कुटुम्ब भरणे नवाः। समय त्यत्तिकै बितिरहेको छ, रात सुतेर गएको छ, दिन यता भनो उता भनो, यो भनो त्यो भनो, काम गरो, कुटुम्ब भरणे नवा, कुटुम्बलाई भरण पोषण गर्दा यता गयो उता गयो, काम गरो, समय त्यत्तिकै सकिरहेको छ, समय छैन। अनि भगवानको नाम जप गर न त है, मन्दिर जाउँ न है, दर्शन गर्न जाउँ न है, कथा सुन्न जाउँ न है, भन्नु समय छैन, के गर्दै छ, केही छैन, काम पनि छैन, फुर्सद पनि छैन, त्यस्तो छ हामीसँग। अनि केही काम नगर्दाखेरि के गर्ने भन्दा फोन चलायो, बसो, कथा सुन्न जाउँ भने अँ म त साह्रै बिजी छु, फुर्सदै छैन, त्यस्तो छ हाम्रो समय। हेर्नुहोस् है, त्यही भएर समय यस्तो भएको छ राजन। अब तिमी भगवानको भजन गर्न मोक्ष प्राप्तिको लागि भनेर आएका रहेछौ, तिमी चिन्ता नगर। राजा परीक्षित भन्नुहुन्छ, प्रभु कसरी चिन्ता नगर्नु, समय छैन, मात्र सात दिन समय छ। अब यो सात दिनमा कसरी मेरो मुक्ति हुन्छ त भन्दा सुखदेव स्वामी भन्नुहुन्छ, त्यही त भन्दैछु, तिमीसँग त सात दिन छन्, सात दिन, सात दिन कम समय हो, होइन राजन। अयोध्याका एकजना राजा हुनुभयो, नाम थियो खटवाङ्ग। खटवाङ्ग नाम गरेका राजा अत्यन्त प्रभावशाली प्रतापी राजा, खुब प्रताप उनको। पृथ्वीबाट देवासुर संग्राम हुँदाखेरि देवताको पक्षबाट युद्ध गर्न जाने खटवाङ्ग राजा, यस्ता बलशाली राजा, परम प्रतापी राजा, चक्रवर्ती सम्राट खटवाङ्ग एकचोटि देवासुर संग्राममा जानुभयो, देवताहरूलाई सघाउनु भयो, देवताहरूलाई सघाइसकेपछि त्यो युद्ध, देवताहरूको जित भयो त्यो युद्धमा। अब देवताहरूको जित भइसकेपछि देवताहरूले राजा खटवाङ्गदेखि प्रसन्न भएर भन्नुहुन्छ, राजन
तिमीले सघायौ, हामी खुसी भयौँ। तिम्रो के छ इच्छा भन, तिम्रो जे इच्छा छ त्यो इच्छा हामी पुरा गरिदिने, तिम्रो इच्छा के छ बताऊ भन्ने बित्तिकै राजा खटवाङले भन्नुभयो, त्यस्तो केही इच्छा त छैन, तैपनि मलाई अब हजुरले सोधिहाल्नु भएको छ, मेरो समय कति छ बाँकी, मैले अब कति जिउनु छ भनेर खटवाङ राजाले सोध्नुभयो। देवताहरूले भनिदिनु भयो, तिमीसँग त समय छैन राजा, धेरै समय, अब मात्र दुई घडी, दुई घडी भनेको 48 मिनट, 48 मिनट समय छ, दुई घडी समय छ, अब त्यति मात्रै तिम्रो समय छ है पृथ्वीमा भन्ने बित्तिकै राजा खटवाङले भन्नुहुन्छ, लु प्रभु त्यसो भए एक काम गरिदिनु पर्यो। के काम? मलाई तुरुन्तै अयोध्या पुर्याइदिनु। तुरुन्तै देवताहरूले अयोध्या लगिदिनु भयो। अयोध्या लगिसकेपछि राजकाठ जिम्मा लगाएर, राजपाठ जिम्मा लगाएर सरयू नदीको तटमा आउनुभयो। सरयू नदीको तटमा बसेर भगवानको यस्तो दिव्य मन्त्र जाप गर्नुभयो, यस्तो तप गर्नुभयो सरयू नदीमा बसेर 48 मिनटमा। त्यो 48 मिनटमा गरेको तपको कारणले गर्दा भगवत धाम पुग्नुभयो, भगवान श्रीहरिको चरणमा निवास भयो राजा खटवाङ्गको। चाहँदा, इच्छा हुँदा, दृढ संकल्प हुँदा, दृढ विश्वास हुँदा, मनले मन गर्दाखेरि 48 मिनटमा त भगवानको चरण प्राप्त गर्न सकिँदो रहेछ भने, अनि तिमीसँग त कति हो कति, 7 दिन भनेको धेरै समय छ, त्यही भएर चिन्ता नगर। प्रभु चिन्ता नगर त हो नि, तर भगवानमा मन नै पो लाग्दैन, भगवानमा मनै लाग्दैन, कथा सुन्न बसो, मन चाहिँ कहाँ हो कहाँ छ, भजन गर्न बसो, मन कहाँ छ कहाँ छ, बिहान झोलीमाला लिएर बसो, हिजो पनि हामीले निवेदन गरेका थियौँ, झोलीमाला लिएर बसो, के काम गर्नु छ दिनभरि भन्ने कुरा याद आउँछ, जुन कुरा कहिले जीवनमा याद आउँदैन त्यही बेला चाहिँ याद आउँछ, त्यस्तो हुन्छ। कथा सुन्न यहाँ बसियो, अब घरमा माथि छतमा कपडा सुकाएर आइरहेथेँ, छिर छिर पानी परिरहन्छ, भिज्ने पो हो कि भनेर चिन्ता छ त्यहाँको, मन त्यता पुगेको छ, अनि हो यो नलागेको मनलाई कसरी लगाउने, कसरी भगवानमा चाहिँ एकहोरो लागोस्, त्यो बिचमा काहीँ पनि त्यो बाधा भन्ने नआओस्, कहाँ कसरी हुन्छ प्रभु भन्दा, अब यहाँ उपाय बताउँदै हुनुहुन्छ, भगवानमा कसरी मन लगाउने, कसरी भगवानको प्रिय हुने, कसरी भगवानलाई आफ्नो प्रेमी बनाउने, भगवानमा अनवरत रूपमा, निर्विघ्न रूपमा भगवानमा कसरी मन लगाउन सकिन्छ। जितासनो जितस्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनः सन्धारयद्धिया। भगवानमा मन लगाउँदा सबैभन्दा पहिले जितासनो, आफ्नो आसनलाई जित्नु पर्यो, ध्यान गर्न बस्दा या भगवानको चिन्तन गर्न बस्दा आसनलाई जित्नु पर्यो, एउटा आसनमा बस्न सक्नु पर्यो। अब घुँडा दुख्छ, ढाड दुख्छ, सकिँदैन, त्यो आसन नजित्दाखेरि त्यस्तो हुन्छ, तर बिस्तारै बिस्तारै बस्ने बानी गऱ्यौँ भने चाहिँ नसकिने भन्ने चाहिँ हुँदैन है, सकिन्छ तर बानी गर्नुपर्छ। त्यही भएर आसनलाई जित्न सकिएन भने पनि कहिले गोडा दुख्छ, कहिले ढाड दुख्छ, यता गऱ्यो उता गऱ्यो, अनि एकछिन एकछिन लाग्ला लाग्ला भगवान्मा मन लाग्ला लाग्ला त्यो ध्यान गर्न बस्दा आँखा चिम्दा भगवान्को त्यो दिव्य स्वरूप अगाडि आइरहेको हुन्छ, अनि फेरि घोडा दुख्न थाल्छ, अलि आइआ गर्दा गर्दै घोडामा ध्यान जान्छ, अनि त्यहाँ आउनुभएको भगवान् कता जानुहुन्छ कता जानुहुन्छ। त्यही भएर जितासनो अनि जित श्वासो, प्राणायामद्वारा जित श्वासो, श्वासलाई पनि जित्न सक्नु पर्यो, अनि जित सङ्गो, यो पनि महत्त्वपूर्ण कुरा हो, जित सङ्गो, सङ्गतलाई जित्न सक्नु पर्यो। यदि भगवानमा मन लगाउने, भगवानको कथामा मन लगाउने, भगवानसँग प्रेम इच्छा छ भने सङ्गतलाई जित्न सक्नु पर्यो। जस्तो सङ्गत हुन्छ त्यस्तै रङ्गत चढ्छ,
अगाडि कपिलो पाख्यानमा भगवान श्री कपिलदेवले आमा देवहुतीलाई यही कुरा बताउनुहुन्छ, आमा यदि भगवानमा मन लाग्दैन भने नि, सिधा हाम्रो मन भगवानमा लाग्न सकेन भने जसले भगवानमा मन लगाएर बसेका छन् उनीहरूको उनीहरूमा मन लगाउने, भगवानका भक्तहरूमा मन लगाउने, सन्तहरूमा मन लगाउने, अनि भगवानसँग मन लाउन सजिलो हुन्छ, भगवानको चिन्तन गर्न सजिलो हुन्छ। नभए एकैचोटि नलाग्न सक्छ नि, बिस्तारै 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 बिस्तारै। कपिलोपाख्यानमा भगवान् भन्नुहुन्छ यो मन जस्तो, यो मन कस्तो हो रे भने दुई वर्ष एउटा घरलाई हामीले बन्द गरेर राखेका छौँ, दुई वर्षदेखि त्यो घर हामीले खोलेका छैनौँ, बन्द गर्नु अघि चाहिँ चिटिक्क पारेर सफा गरेर त्यो मार्बल पनि घोटी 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 पुछी पुछी बन्द गरेर राखेका छौँ। दुई महिनापछि दुई वर्षपछि आएर हेर्दा त्यो घरमा धुलो लाग्छ नि, पुरै धुलै धुलो हुन्छ, यसो आएर हेऱ्यो सबै धुलो ढासिएको हुन्छ। अब त्यो पहिलो दिन धुलो टकटक्यायो, धुलै मैलो भइन्छ, आफू पनि धुलो टकटक्यायो, साफ हुन्छ तैपनि त्यो एकै दिनमा साफ हुन्छ त धुलोहरू, कता कता लुकेको हुन्छ, कुना काप्चा पुगिएको हुँदैन, गर्दा गर्दै गलिएको हुन्छ, सफा गर्दा गर्दै त्यो घरमा कति चाहिँ सफा गर्नु, कतितिर सफा गर्नु भन्ने हुन्छ मनमा, त्यो धुलो टकटकिएको हुँदैन। फेरि भोलि पनि सफा गर्यो अलिअलि, फेरि साफ हुन्छ, पर्सि गर्यो, निको पर्सि गर्यो, अर्को दिन गर्यो, अर्को दिन गर्यो, गर्दा गर्दै गर्दा गर्दै अनि चिटिक्क हुन्छ त्यो। हो, यो हाम्रो मन पनि त्यस्तै धुलो जमेको छ, त्यो मनमा जमेको धुलोलाई पनि भगवानको भजन रूपी, भगवानको नाम रूपी सफाई साधनले साफ गरिरहने, त्यो धुलोलाई टकटक्याइरहने। आज अलिअलि साफ हुन्छ, भोलि अलिअलि साफ हुन्छ, पर्सि अलिअलि साफ हुन्छ, मन त हुँदैन सफा गर्न, कहाँ मन लाग्छ सफा गर्न, लाग्दैन नि, अल्छी लागिहाल्छ नि, तैपनि सफा गर्ने बानी गर्यो भने त्यो सफा हुन्छ, त्यस्तै हो। त्यही भएर भगवानमा यदि भगवानसँग प्रेम, भगवानका भक्तहरूको चरित्र श्रवण गर्न मन लागिरहने बनाउनु छ भने भगवानका भक्तहरू, सन्तहरू, साधुहरूको सङ्गत गर्नु, जित सङ्गो सङ्गतलाई जित्नु, कुसङ्गत ती भगवानमा मन नलगाउने, भगवानसँग प्रेम नगर्ने, भक्ति नगर्ने साथी सङ्गतको सङ्गत नगर्नु अनि भगवानमा मन लाउन सकिन्छ। जस्तो यो भक्ति भनेको चाहिँ के हो अरे भने, एकजनाले बाहिर नाङ्गो तार छ, त्यो नाङ्गो तार पक्रियो, त्यसलाई करेन्ट लाग्यो नि, हो, अब त्यो करेन्टको अनुभूति पाउनको लागि, त्यो करेन्टको आफूलाई अनुभव गर्नको लागि त्यही तारै पक्रिरहनु पर्छ त, पर्दैन। त्यो जो करेन्टले हल्लिरहेको छ, करेन्ट लागेर त्यो व्यक्तिलाई छोयो भने पनि त्यो करेन्ट सप्लाई हुन्छ, त्यो लाग्छ। त्यस्तै हो भक्ति, भगवानकै ऊ गर्नु, चरण पक्रिनुपर्छ भन्ने छैन, त्यहाँसम्म पुग्न सक्यो त राम्रो, अब मनै लाग्दैन भने त्यो जो भगवानको भक्ति रूपी करेन्टमा हल्लिरहेको छ नि, हो, त्यसलाई पनि हामीले स्पर्श गऱ्यौँ भने, उसको सङ्गत भयो भने पनि त्यो करेन्टले हामीलाई छुन्छ, त्यो भक्ति रूपी करेन्टमा हामी आनन्द लिन सक्छौँ। त्यही भएर जित सङ्गो सङ्गतको ठुलो फल प्राप्त हुन्छ, नराम्रो सङ्गत भयो भने नराम्रो सङ्गत रहिरह्यो भने मनमा बाधा हुन्छ, मन्दिर जाउँ न भन्ने साथी भयो भने अनि पो मन्दिर गइन्छ त, होइन मन्दिर नजाउँ, आज पार्कतिर जाउँ, टिकटक बनाऊ, घुमाऊ, आऊँ भन्यो भने त्यतैतिर मन लाग्छ, राधे राधे। त्यही भएर भगवानमा मन जित सङ्गो सङ्गतलाई जित्नु पर्यो, अनि जितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई पनि जित्नु पर्यो, इन्द्रियहरूलाई पनि जितिएन भने मन भगवानमा लाग्न अप्ठ्यारो छ। अब इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अनेक प्रकारका इन्द्रियहरूलाई जित्नलाई, जस्तो अब हामी यो कान, यो हाम्रो इन्द्रिय हो, अब कानलाई
जितिएको छैन, मन लागेको छैन, यहाँ आनन्दले कथा सुनेर बसेका छौँ। ऊ त एउटा गाडी ठुलो सुरमा गीत बजाउँदै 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 गयो भने हाम्रो कान ट्याक्कै त्यहाँ पुग्छ। किन त्यो अझै पनि त्यो यो कानलाई जितिएको छैन, यो इन्द्रिय जित्न सकिएको छैन, अनि त्यो गीतत्रै ध्यान घुमिरहन्छ। त्यही भएर इन्द्रियहरूलाई जित्नु पर्यो। नाक, घ्राण शक्ति, सुँग्ने क्षमता, यस्ता इन्द्रियहरूलाई पनि जित्नु पर्यो। नेत्र, यसलाई पनि जित्नु पर्यो। भगवान्को कथा सुन्दा एकोरो भएर भगवान्का दिव्य झाँकीहरूलाई आँखामा झलझल ल्याउन सक्नु पर्यो। यी इन्द्रियहरूलाई जित्न सकियो भने यी कुराहरू प्राप्त हुन्छन्। त्यो कारणले यी कुराहरू, इन्द्रियलाई जित्ने, श्वासलाई जित्ने, आसनलाई जित्ने र सङ्गतलाई जितेर हामीले साक्षात भगवान् श्रीमन्नारायणमा मन लगायौँ भने कसो लाग्दैन मन? आज नलाग्ला, भोलि नलाग्ला, त्यो गर्दै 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 गइयो भने त बानी परिहालिन्छ नि। एक दिन लाग्दैन, दुई दिन लाग्दैन, तिन दिन लाग्दैन। र बानी बसाल्नको लागि चाहिँ कोसिस चाहिँ गरिरहनु पर्यो, कोसिस चाहिँ गरिरहनु पर्यो। कोसिस गरिएन भने चाहिँ हुँदैन है भनेर श्री सुखदेव स्वामीले बताउनुहुन्छ। अगाडि भगवान् विराट स्वरूपको ध्यान गर्दै सद्य मुक्ति र क्रम मुक्तिको वर्णन गर्नुभएको छ। अनि कामना अनुसार देवी देवताहरूको यजन विधि पनि बताउनु भयो। कामना अनुसार कसको के कामना छ, इच्छा अनुसार भगवानको कुन भगवानलाई भजुने। यदि कसैलाई विद्या चाहिन्छ, अत्यन्त विद्याको आवश्यकता छ, पढ्न आओस् भन्ने इच्छा छ भने भोले बाबालाई, राम्रो रूप होस् मेरो भन्ने चाहना हुँदा गन्धर्वहरूलाई, धन प्रशस्त प्राप्त होस् भन्ने हुँदा माता भगवती देवीको आराधना गर्नु, सुखी परिवार चाहनेले उमा माता पार्वतीको ध्यान गर्नु, अनि सुन्दर पत्नी चाहनेले अप्सराहरूको उर्वशीको यजन गर्नु, र स्वस्थ जीवन चाहनेले अश्विनी कुमारको यजन गर्नु भनेर इच्छा कामना अनुसार देवी देवताहरूको यजन गर्ने पद्धति बताउनु भयो। विद्या कामस्तु गिरिशम दाम्पत्यार्थम उमाम सती, विद्याको लागि भोले बाबा र दाम्पत्य जीवन सुखमय होस् भन्ने चाहनामा माता उमालाई। अनि तर यी माथि वर्णन गरेका कुराहरू केही पनि चाहिँदैन, मात्र भगवान् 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 भगवान्को कृपा मात्र चाहनेले चाहिँ अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। जसलाई भक्ति चाहिएको छ, केही अरू केही काम नै छैन, मात्र भगवान् मोक्ष प्राप्त होस्, यी केही कुराहरू चाहिँदैन मलाई, भगवान्को भक्ति, भगवान्को श्रीचरणको चिन्तन सदैव ममा भइरहोस् भन्ने चाहना हुँदा चाहिँ कसैलाई पर्दैन भगवान् श्रीमन्नारायण परम पुरुष भगवान् श्रीमन्नारायणको ध्यान गर्नु। सबैलाई उहाँले सबै कुरा त्यसमै समेटिन्छन् क्या। यदि भगवान् श्रीमन्नारायणमै गयो भने मन सबै समेटिने। जस्तो एउटा वृक्षमा जल हाल्दाखेरि, पानी हाल्दाखेरि पत्तामा, फलमा, फुलमा सबैतिर हालिरहनु पर्छ त, पर्दैन नि, जरामा पानी लाउँदा भइहाल्छ। हो, जरा भनेको सबैका जरा श्रीमन्नारायण हुनुहुन्छ। हो, नारायणमै हाम्रो मन रति गयो भने त अरू सबै भइहाल्नुहुन्छ नि साथमा। त्यही भएर यजेत पुरुष परम श्रीमन्नारायणै हुनुहुन्छ भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो। भगवान् आउनु भएपछि सबै थोक आउँछ। हेर्नुहोस्, हामी भगवान्सँग इच्छा गर्छौँ, प्रभु यो होस्, त्यो होस्, यस्तो होस्, त्यो प्राप्त होस्, यो कुरा मलाई चाहियो, त्यो कुरा मलाई चाहियो, यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो भनेर हामी भगवान्लाई भनिरहेका हुन्छौँ। यी सबै कुराहरू, यी भौतिक कुरा पनि, सांसारिक जति पनि कुराहरू छन्, सबै भगवान्, भगवान् बिना केही छ संसारमा? केही पनि छ, सबै जता पनि भगवानै हुनु। जले विष्णु, थले विष्णु, विष्णु पर्वत मस्तक जति पनि सृष्टि सबै भगवान्का सृष्टि हुन्।
यो सृष्टिमा हरेक कुरा भगवान्को छ भने अनि त्यो एउटा कुरा मात्र किन इच्छा गर्ने? भगवान्लाई नै इच्छा गर्ने नि। जब भगवान्लाई नै इच्छा गरेर भगवानै हामीसँग हुनुभयो भने भगवान्सँग भएको कुरा त लु न प्रभु भन्दा पाइहाल्यो नि। किन अलग अलगचोटि त्यही कुराको लागि चाहना गरेर भगवान्लाई बेला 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 गरिरहनु? एकैचोटि भएर माग्दाखेरि भगवान् माग्ने, के इच्छा गर्दाखेरि भगवान् इच्छा गर्ने, त्यति भएपछि सबै थोक पाइन्छ। अहिले हामी भगवान्को इच्छा गर्ने भक्तहरूले भगवान्लाई इच्छा गर्ने कुराहरूमा सबैभन्दा धेरै भगवान्सँग माग्ने लक्ष्मी, प्रभु लक्ष्मी, नारायण लक्ष्मी, धन चाहियो, धन चाहियो। लक्ष्मी मात्रै माग्यो भने भगवान् त रिसाउनुहुन्छ है, भगवान्की पत्नी हुन् लक्ष्मी, प्रभु लक्ष्मी, ए त लक्ष्मीलाई मात्रै बोलाउने, मेरो त वास्तै छैन। अँ पठाउनुहुन्न भगवान्ले, यदि लक्ष्मी माता जित गरेर प्रभु भक्तले बोलायो भनेर आइहाल्नु भयो भने पनि एकछिन, एकछिन मात्रै। अझ कतिले लक्ष्मी पूजाको दिन लक्ष्मी माताको मात्र पूजा गर्ने चलन छ नि, त्यो पनि खासै उचित होइन। लक्ष्मी पूजाको दिन पूजा गर्दाखेरि लक्ष्मी नारायण दुवैजनाको गर्नुपर्छ। लक्ष्मीको वाहन के हो? उल्लु, लाटो कोसेरो भनिन्छ, उल्लु हो। लक्ष्मीलाई मात्र बोलाइयो भने लक्ष्मी उल्लुमा बसेर आउनुहुन्छ है, अनि एकछिन आउनुहुन्छ, उल्लुले फेरि हुर्र उडाएर लिएर गइहाल्छ। त्यही भएर नारायणलाई पनि बोलाइयो भने नारायणले गरुडमा आरूढ गराएर लिएर आउनुहुन्छ लक्ष्मीलाई, ल हिँड लक्ष्मी र भक्तले बोलाए। अनि नारायणसँग आउनुभयो भने स्थिर भएर बस्नुहुन्छ क्या लक्ष्मी, नभए त लक्ष्मी चञ्चला, एक ठाउँमा बसिरहने स्वभावै छैन। जहाँ नारायणसँग आएर बस्नुभयो भने चाहिँ अँ है अब चाहिँ आउनुभयो है लक्ष्मी। त्यही भएर लक्ष्मी पूजाको दिन लक्ष्मी नारायण दुवैजनाको सेवा गर्नुपर्छ, उहाँलाई दुवैलाई आह्वान गर्नुपर्छ। अनि धेरैले चाहने लक्ष्मी नारायणलाई त इच्छै नगर्ने, त्यही भएर नारायणलाई नै माग्यो भने त नारायण आउनुभयो भने त लक्ष्मी त पछि पछि आउनुहुन्छ। जहाँ नारायण त्यहाँ लक्ष्मी आफै आउनुहुन्छ, लक्ष्मीलाई बोलाइरहनै पर्दैन। हामीले सुनेका थियौँ एउटा राजाको दरबारमा खुसियाली छायो, दरबारमा राजकुमार जन्मिए। राजकुमार जन्मिसकेपछि राजा प्रसन्न भयो, हो मेरो उत्तराधिकारी आयो भनेर पुरै बधाई छायो। बधाई छाइसकेपछि राजाले एउटा घोषणा गरिदिए, मेरा प्रजाहरूलाई म खुसी बाँड्न आएको, बधाई दिन आएको, यदि मेरा प्रजा दरबारमा आउँछन् यो समयमा, उनले समय छुट्याइदिए, यो समयदेखि यो समयमा मेरा प्रजाहरू यदि आउँछन् भने उनीहरूले दरबारमा आएर जे छुन्छन् त्यो पाउँछन् भनिसकेपछि सबैजना गए, पालै पिलो जाने, लाइन लागेर यसो हेर्ने के चाहिँ राम्रो छ। कसैले त्यहाँ राखेका कुर्सी छुन थाले, कसैले स्वर्ण जडित त्यहाँ सजाउने कुराहरू छुन थाले, कसैले के छोए, कसैले हिरा, कसैले मोती, त्यहाँ राखिएका जे जे देखिन्थे सुन चाँदीका आभूषणहरू, कसैले जे चाह्यो, कसैले राजा चढ्ने घोडा छोइदिए, कसैले राजा चढ्ने हात्तीमा म लिएर हिँड्छु भनेर उसले पायो, जे छोयो पायो, त्यसरी छुन थाले। एउटा सानो बालक थियो, त्यो बालक सबैले के चाहिँ के छोइरहेको देख्यो। त्यो बालकले सोच्यो, यिनीहरूले त यस्तो यस्तो कुरा छोका रहेछन्, यहाँबाट त जे पनि लान पाइन्छ, राजा सिंहासनमा बसेका थिए। त्यो बालक आमाको हात पक्रेर, आमाले यसरी डोर्याउँदै ल्याएको बालक आमाको हात छट्ट छुटायो, दौडिँदै दौडिँदै गयो, राजाको हात च्याप्प पक्रियो, मैले त राजा छोएँ है भने त्यो बालकले, जे छोयो त्यो पाइने हो नि त, मैले राजा छोएँ भनेर त्यो बालकले भनिसकेपछि अब राजा केही बोल्नै सकेन। राजाले आफैले घोषणा गरेका हुन् कि त पहिले नै भन्नु पर्थ्यो, यहाँ राज परिवार बाहेक भन्नु पर्थ्यो, कि त यो यो कुरा बाहेक भन्नु पर्थ्यो, त्यस्तो केही शर्त छैन, दरबारभित्र भएका कुनै पनि वस्तु छोइयो भने त्यो उसको भनिसकेपछि त दरबारभित्रका वस्तुमा त राजा पनि परे, उसले राजालाई छोइदियो, आजदेखि राजा मेरा भए। अब राजा मेरा भए भनिसकेपछि अब राजा आफ्नो वचनमा हारे, त्यो बालकलाई दरबारमै राखेर त्यो बालकको सेवा आराधना हुन थाल्यो, उसको लालन पालन त्यही हुन थाल्यो।
त्यस्तै हामीले पनि त्यो छुने अप्सन हामीलाई पनि छ क्या अहिले यहाँ. अहिले हामीलाई भगवान्ले मनुष्य बनाएर पठाउनु भएको छ. किन त्यो अप्सन चुज गर है, तँलाई के चाहिएको छ? एउटा कुर्सीमा, एउटा थाल, चाँदीका थाल बटुका के थिए दरबारमा, ती कुरामा भुल्लिन्छस् कि राजैमाथि आक्रमण गर्छस्, राजैलाई नै स्पर्श गर्न अगाडि बढ्छस् भनेर यो हामीलाई अप्सन छ अहिले. त्यही भएर यो हामीले प्राप्त गरेको मौकालाई हामीले गुमाउनु हुँदैन, नभए त समय त्यत्तिकै बितिरहेको छ. कतिखेर यो काल आउँछ, लिएर जान्छ, टुङ्गो हुँदैन. आज हो कि भोलि हो, को हो कि अहिले हो कि भरे हो, कसैको केही टुङ्गो छैन. त्यही भएर अहिले नै विचार गरौँ है. भक्तवत्सल भगवानको जय.